हरि ओम श्रीमते रामानुजाय नमः। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम् आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात् पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं। सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं। शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत महानुभावहरू, सबै सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, हिजो उदाप्लुतम बताइएको थियो। अर्थात हे विदुरजी, सनकादि मुनिहरूले जुन शङ्करसँग भगवानलाई सोधी बक्स्यो त्यो प्रकरण बताउँदा सृष्टिभन्दा पहिली जगत कस्तो थियो त्यो बताइबक्सिन्छ। उदाप्लुतम हिजो बताएको पनि हो। उदाप्लुतम विश्वमिदं तदासीद् यन्निद्रयामीलितदृङ् न्यमीलयत् अहीन्द्रतल्पे दिशयान एकः कृतक्षणः स्वात्मरतौ निरीहः। अर्थात जब यत अहीन्द्रतल्पे अधिशयान एकः, अहीन्द्रतल्पे अधिशयान एकः स्वपन
अधिशयन भनेको शयन गर्दा छँदा स्वात्मरतौ कृतक्षणः निरीहः अमीलित अमीलित दृङ् न्यमीलयत् अमीलित दृक् न्यमीलयत् तदा विश्वमिदम् उदाप्लुतम् आसीत्। यदा जब अहिन्द्रतल्पे अधिशयान एकः, जब भगवान अनिरुद्ध शेष शय्यामा शयन गरिबसेको थियो, स्वात्मरतौ निरीह आफ्नो अनुभवमा आनन्दको स्वरूप स्वस्वरूप अनुभवमा रहिबक्सिएको, कृतक्षण अवसर प्राप्त गरिबक्सिएको, अर्थात् हरेक समय स्वात्मानुभवमा भगवान त रहिबक्सिन्छ, त्यति बेला पनि आनन्दमय भगवान आनन्दमय भइबक्सिन्थ्यो। त्यस्ता भगवान निरीह भनेको व्यापार शून्य, अर्थात् सृष्टि आदि व्यापारदेखि रहित भइबक्सिएको। त्यस्ता भगवानले अमिलित दृक् अर्थात् त्यस अवस्थामा पनि ज्ञान रूपै बक्सेका। अमिलित भनेको चिम्ली बक्सेको छैन ज्ञान दृष्टिलाई, जसले अर्थात् जसको ज्ञान तिरोहित छैन, त्यस्ता भगवानले निद्रया निमीलयत् अर्थात् योग निद्राको रूपमा भगवान शयन गरिबक्स्यो। त्यति बेला योग निद्राको अभिनय गरेर भगवानले नेत्रलाई मुदित गरिबक्स्यो। त्यति बेला जब तदा विश्वमिदम् उदाप्लुतम् आसीत्, त्यति बेला यो विश्व जताततै जलामय थियो, सारा विश्व जलमा डुबेको थियो। यहाँबाट आजको प्रारम्भ स्वन्तः शरीरेरपितभूत सूक्ष्मः कालात्मिकां शक्तिमुदीरयाणः उवास तस्मिन् सलिले पदे स्वे यथा नलो दारुणिरुद्धवीर्यः। यो पनि भने हो क्या, जे होस्। स कालात्मिकां शक्तिम् उदीरयाणः अन्तः शरीरेरपितभूत सूक्ष्मः यथा दारुणे रुद्धवीर्यः अनलः स्वे पदे तस्मिन् शरीरे उवास। स उनी अनिरुद्ध भगवान, अनिरुद्ध विहो भगवान कालात्मिकां शक्तिम उदीरयाण, आफ्नो विशेष जो काल रूपी शक्तिलाई प्रेरणा गर्दा छँदा, उदीरयमाणः उदीरयाणः प्रेरणा गर्दा छँदा अन्तः शरीरे भगवानको शरीरका मध्यमा अर्थात् हाम्रो दिव्यमङ्गल विग्रहमा अर्पित भूत सूक्ष्म राखिबक्सेको छ। सूक्ष्म जगतलाई जसले लोकपद्म रूपले उत्पन्न हुने भएको जो भूत सूक्ष्मलाई आफ्ना हृदयमा राखिबक्सिएको, यस्ता भगवान त्यति बेला कस्ता भइबक्स्यो, यथा दारुणी रुद्धवीर्यः अनलः, जस्तै दाउरामा आगो हुन्छ, अग्निरेथैको भुवनम प्रविष्टो, एउटै अग्नि प्रत्येक दाउरामा प्रविष्ट भए पनि त्यो दाहकत्व शक्ति त्यति बेला प्रकट भएको हुन्न जब त्यसमा सङ्घर्षण आदि कार्य हुँदैन। त्यस्तै चाहिँ भगवान पनि जस्तै दाउरामा अग्नि भए चाहिँ भगवान पनि सबैका अन्तर्यामी भइबक्सेका भगवान स्वे पदे आफ्नो स्थानमा
आफ्नो स्थान के त नारायण भएको हुनाले त्यस गर्भजलमा महाप्रलयको त्यो आर पार रहित भएको आवरण जलमा उवास भगवान त्यहाँ शयन गरिबक्स्यो। अर्थात् आफ्नै इच्छाले सृष्टि सामर्थ्यलाई लुकाएर आविष्कार नगरेर अर्थात् अवसरमा तिनलाई सृष्टि गर्ने इच्छा गर्दा सदा भगवान महाप्रलयको महानिद्रामा भगवान त्यही गर्भजलमा रहिबक्सियो। अहिन्द्र तल्पे धिशयान एक भने चाहिँ अगाडि आउँछ होला। भनिसक्यो कि आउँछ अब यहाँबाट चतुर्युगानां च सहस्रमप्सु स्वपन्सयोदीरितया स्वशक्त्या कालाख्यया साधित कर्मतन्त्रो लोकान् अपि तान् ददृशे स्वदेहे। चतुर्युगानां च सहस्रम् अप्सु स्वपन् असाधित लोकतन्त्रः स्वयोदीरितया कालाख्यया स्वशक्त्या स्वदेहे अपि तान् लोकान् ददृशे। चतुर्युगानां च सहस्रम अर्थात् चतुर्णां युगानां चतुर्युगानां आर्ष समास हो। यो चारै युग को सहस्र भनेको चतुर्युग सहस्राणि चारै युगहरू चतुर्णां युगानां चतुर्युगानां चार युग को हजार भनेको 4000 दिव्य वर्षसम्म अर्थात् हजारौं वर्षसम्म सृष्टिको अवधि जति हुन्छ त्यति नै अवधि महाप्रलयको अवधि हुन्छ। त्यसो हुनाले हजारौं युगसम्म अर्थात् दीर्घकालसम्म अप्सु भनेको त्यो गर्भजलमा शेष पर्यङ्कमा स्वपन शयन गर्दा सदा असाधित लोकतन्त्र गरिबक्सेको छन् सृष्टि व्यापार जसले अर्थात् सृष्टि व्यापारदेखि उपरत भइबक्सेका स्वयोदीरितया कालाख्या स्वशक्त्या आफ्नो सङ्कल्पले प्रेरणा गरेर काम गर्ने भएकी काल नाम्नी जो आफ्नी अपृथक सिद्ध शक्तिद्वारा आफ्नै शक्तिद्वारा तिनलाई निमित्त बनाएर देखिने भएको स्वदेहे आफ्नो दिव्य विग्रहमा अर्थात् स्वदेहको आफ्नो शरीर भएको मूल प्रकृतिमा अव्यक्तमा दुईटै अर्थ हुन्छ। स्वदेह भगवानको दिव्य मङ्गल विग्रहमा अर्थात् स्वदेह त्यो पनि भगवानको शरीर हो जो मूल प्रकृति हुन्। यस्य प्रकृति शरीरम भनेर अन्तर्यामी ब्राह्मणमा बताएको हुनाले त स्वदेह भनेको आफ्नो दिव्य मङ्गल विग्रहमा अपितान भनेको लीन भएका रहेका लीन भएका जो लोकान लोकको कारण भएका भूत सूक्ष्महरूलाई भगवानले ददर्श ददृशे ददर्श देखिबक्स्यो। किनभने यस्याव्यक्तम शरीरम यस्य प्रकृति शरीरम इत्यादि बताएको हुनाले प्रकृति स्वदेह भनेको भगवान की अपृथक सिद्ध भूत अपृथक सिद्ध भगवानदेखि अलग भएर जसको सिद्धि नै छैन भगवानका जो विशेषण हुन् त्यस्ता भगवत विशेषण भएका भगवत शरीर भएकी प्रकृतिमा अर्थात् स्वदेह भनेको आफ्नो दिव्यमङ्गल विग्रहमा सबै क्रान्त्वा निगिर्य पुनरुद्गिरति तदन्य भनेअनुसार सबैलाई निलेर आफूमा राखिबक्सेको छ। नामरूप विभाग गर्न नसक्ने गरी हो त्यस्तो लोकलाई भगवानले आफ्ना शरीरमा देखिबक्सियो। श्री अनिरुद्ध भगवानले
तस्यार्थ सूक्ष्म विनिविष्ट दृष्टे अंतर्गतोऽर्थो रजसा तनीयान् गुणेन कालानुगतेन विद्धः शुष्यस्तदा भेद्यतनाभिदेशात्। तस्य अर्थ सूक्ष्म विनिविष्ट दृष्टेः अंतर्गतः तनीयान् कालानुगतेन रजसा विद्धः कालानुगतेन रजसा गुणेन विद्धः तदा नाभिदेशात् शुष्यन् निरभिद्यत तदा शुष्यन् नाभिदेशात् निरभिद्यत। अर्थात अर्थ सूक्ष्म विनिविष्ट दृष्टि ती अत्यंत सूक्ष्म जो तत्त्वहरू छन् तिनीहरूमा अविनिविष्ट दृष्टि तिनीहरूमा प्रवर्तक संकल्प रूप ज्ञान भइबक्सेका तिनीहरूलाई प्रवृत्ति गराउने त्यस्तो संकल्प रूप ज्ञानले सहित भइबक्सेका तस्य अंतर्गत उनी अनिरुद्ध भगवानका हृदयमा रहेको भगवानका भित्र रहेको जो तनीयान अत्यंत सूक्ष्म जो तत्व समुदाय हो तिनलाई कालानुगतेन रजसा गुणेन विद्ध काल अर्थात प्राप्तावसर अनुसार उद्बुद्ध भएको कालानुगतेन समय अनुसार सृष्टिको अभिमुख भएको कालानुगतेन समय अनुसार अर्थात उषा कालमा पूर्व दिशा रातो भए झैं अर्थात सृष्टि झैं सृष्टिका उषा कालमा कालानुगतेन कालवसात उद्बुद्ध भएको सृष्टि अभिमुख भएको त्यस्तो रजसा गुणेन विद्ध जो रजगुणले प्रेरित भएर रजगुणद्वारा क्षुब्ध भएर ती भूत सूक्ष्म जो हुन् तदा शुष्यन् त्यति बेला प्रकट हुँदा छँदा प्रकट हुने अवस्था भएर नाभिदेशात् निरभिद्यत त्यो भूत सूक्ष्म समूहहरू लोक कमल नाभि कमल रूपमा भगवानको नाभिबाट प्रकट भयो। भगवानले यी भूत सूक्ष्महरूलाई प्रकट गर्न संकल्प गरेका अवस्थामा भगवानका नाभि भगवान अनिरुद्धका हृदयमा रहेका यिनी अत्यन्त सूक्ष्म भूत समुदायहरूलाई समय अनुसार सृष्टि उन्मुख भएका कालानुगतेन समयले उद्बुद्ध भएका तिनीहरूलाई रजसा गुणेन विद्ध रजसा गुणेन विद्ध रजोगुणद्वारा क्षुब्ध भएको छँदा त्यति बेला शुष्यन् उद्भविष्यन् सृष्टि हुन चाहँदा नाभिदेशात् निरभिद्यत त्यो लोक पदमा भगवानको नाभि कमलदेखि प्रकट भयो नाभिदेखि प्रकट भयो नाभिदेशात् नाभिदेखि लोक कमल प्रकट भयो। तल्लोक पद्मं स एव विष्णुः प्राविविशत सर्वगुणबभासं तस्मिन् स्वयं वेदमयो विधाता स्वयं भुवं यं स्म वदन्ति सोऽभूत्। सर्वगुणबभासं तल्लोकपद्मं
तल्लोक पद्मम उ स एव विष्णु प्राविविशत। तल्लोक पद्मम स एव विष्णु प्राविविशत। तस्मिन् यम स्वयं भुवं वदन्ति स्म स स वेदमय विधाता अभूत। सर्वगुणाभिभासम अर्थात जो लोक पद्म हो सबै गुणहरूलाई प्रकट गर्ने भएको, प्रकाश गर्ने भएको, सबै जीवहरूका, सर्व भनेको सबै जीवहरूका, गुण भनेको भोग्य, भोगोपकरण, भोगस्थान आदि, स्वर्ग नरक आदि आदिहरूलाई जसले प्रकट गर्दछ त्यस्तो जो तल्लोक पद्म, त्यो लोक पद्म यो जगत रूपी कमल हो। स एव ऊ निश्चय नै ओहो ऊ अहो स एव विष्णु ती त्यो कमलमा उनै भगवान विष्णु। लोक पद्मम त्यो लोक कमलमा स निश्चय नै ओहो आश्चर्य कुरा स एव विष्णु प्राविविशत उनै भगवान विष्णु नै तिनका अन्तर्यामी भएर उनका धारक पोषक भएर भगवान त्यहाँ प्राविविशत प्रकट त्यहाँ प्रवेश भइबक्स्यो, अन्तर्यामी रूपले त्यहाँ प्रविष्ट भइबक्स्यो। त्यो लोक पद्म भगवान विष्णु नै हो। त्यो लोक पद्ममा विष्णु भगवान नै अन्तर्यामी रूपले प्रवेश गरिबक्स्यो। जुन तस्मिन् त्यस कमलमा जहाँ भगवान प्रवेश गरिबक्स्यो त्यस कमलमा तस्मिन् त्यही लोक पद्ममा यम स्वयम्भुवम वदन्ति स्म जसलाई वदन्ति स्म भन्दछन्, जसलाई स्वयम्भू, स्वयं भनेको भगवानदेखि, भू भनेको जन्म प्रकट भइबक्सेका, त्यस हुनाले स्वयम्भू। स्वयम्भुवम वदन्ति स्म स्वयम्भू भनेर भन्दछन्। जो वेदमय यो ब्रह्माण्डं विदधाति पूर्वं यो वै वेदांश्च प्रहिणोति तस्मै तगुंह देवम आत्मबुद्धि प्रसादम मुमुक्षुर वै शरणमहं प्रपद्ये अनुसार जो वेदमय भनेको ज्ञान प्रचुर, वेद प्रचुर भइबक्सिन्छ। जो विधाता, त्यस्ता विधाता त्यो नाभि कमलमा प्रकट भइबक्स्यो। तस्मिन् यम स्वयम्भुवम वदन्ति स्म स विधाता अभूत त्यहाँ प्रकट भइबक्स्यो। त्यो नाभिबाट प्रकट भएको लोक पद्ममा, लोक कमलमा जहाँ भगवान त्यसको स्थिति प्रवृत्तिलाई निरन्तरता दिनको लागि भगवान त्यहाँ भित्र अन्तर्यामी भइबक्स्यो, प्रविष्ट भइबक्स्यो। अन्तः प्रविष्टः शास्ता जनानां सर्वात्मा भने अनुसार सबैको शासन गर्नको लागि भगवान त्यहाँभित्र प्रवेश गरिबक्स्यो। त्यस्तो लोक पद्म भगवानको नाभिबाट प्रकट भएको लोक कमलमा त्यहाँ विधाता जसलाई ब्रह्माजी भनिन्छ ती विधाता प्रकट भइबक्स्यो। तस्यां सचाम्भो रुहकर्णिकायाम् अवस्थितो लोकमपश्यमानः परिक्रमन् व्योम्नि विवृत्तनेत्राश्चत्वारि लेभे नुदिशं मुखानि। जुन ब्रह्मकल्पमा वेदमय विधाता चतुर्मुख भइबक्सियो वहाँ पहिले एक मुख भइबक्सिन्थ्यो। तस्याम सच तस्याम अम्भोरुह कर्णिकायाम
अवस्थितः लोकम अपश्यमानः व्योनि विवृत्तनेत्रः परिक्रमन् अनुदिशं चत्वारि मुखानि लेभे। जो सच उन्हें स्वयंभू पितामह ब्रह्मा जी तस्याम अम्भोरुह कर्णिकायाम तिनै भगवान को नाभि बाड़ा प्रकट भएको कमल को केसर माथि तिनको कमल को केसर माथि हजुर हजुर श्रीमनारायण ए 14 नंबर को छोटो अच्छा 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 सपद्मकोशः सहसोदतिष्ठत् कालेन कर्म प्रतिबोधनेन स्वरोचिषा तत् सलिलं विशालं विद्योतयन्नर्क इवात्मयोनिः। आत्मयोनिः स पद्मकोशः आत्मयोनिः स पद्मकोशः स्वरोचिषा तद्विशालं सलिलम् आर्क इव विद्योतयन् कर्म प्रतिबोधनेन कालेन सहसा उदतिष्ठत् सहसा कालेन उदतिष्ठत्। आत्मयोनि मने आत्मयोनि को भगवान वैवक्षिन्छ कारण जसका आत्मयोनि को पितामह ब्रह्मा जी त आत्मयोनि आत्मा भगवान नारायण वैवक्षिन्छ कारण जसका त्यस्तो भगवान द्वारा सृष्टि गरिएको स पद्मकोश अत्यंत सूक्ष्म कमल लोक पद्म जो छ स्वरोचिषा आफ्नो प्रभा द्वारा तत् विशालम सलिलम तो विशाल जो गर्भ जल छ जो आवरण को जल छ त्यस जललाई अर्क इव विद्योतयन सूर्यले जस्तै झिलिमिली त्यहाँ दिव्य किरण फैलाउँदा छँदा प्रकाशित गर्दा छँदा त्यो दिव्य जो लोक पद्मले आफ्नो प्रकाश द्वारा लोक पद्ममा यस्तो प्रकाश यस्तो दिव्य ज्योति छ कि जुन त्यसका प्रभाले तत् विशालम सलिलम त्यो विशाल आर पार ओर छोर नभएको त्यो विशाल आवरण जललाई अर्क इव विद्योतयन सूर्यले जस्तै प्रकाश गर्दै कर्म प्रतिबोधनेन कालेन अर्थात जीवहरूका जो प्रारब्ध छन् अदृष्ट छन् उनका कर्म छन् ती कर्म जागेका हुनाले जीवहरूका कर्म जागेको हुनाले भोगाभिमुख कर्म भएको हुनाले परिपक्व कर्म भएका हुनाले त्यस कालले त्यस समय निमित्त भएर परिपक्व कर्म निमित्त भएको हुनाले समय अनुसार कालेन यथा समय सहसा उदतिष्ठत् झट्टै नै अचानक क्रम त्यहाँ भगवत संकल्प भयो क्रम भएन सहसा उदतिष्ठत् त्यो अचानक भगवान को नाभि कमल प्रकट भयो भगवान को संकल्पले तत्काल भइहाल्यो। जस्तै हामीहरूले घर बनाउनु पर्यो इटा ल्याउनु पर्यो सिमेन्ट ल्याउनु पर्यो अर्थात् माटोले बनाए माटो ल्याउनु पर्यो त्यस्तै कर्मीहरू ल्याउनु पर्यो जग खन्न पर्यो यिनीहरूलाई क्रमशः हुन्छन् धेरै समय लाग्दछ। घर अर्थात् कुनै स्वागतद्वार गोपुर आदि निर्माण गर्दा तत्काल हुँदैनन् केही अवधि लाग्दछ। त्यस्तो नभएर भगवानको सङ्कल्प भयो सत्य सङ्कल्प भगवानको इच्छा अनुसार तत्काल प्रकट भयो। यो
लोक पद्म, जुन लोक पद्मले सारा त्यो गर्भ जललाई उज्यालो बनाउँदो छ त्यस्तो लोक पद्म सहसा भगवानको नाभिदेखि प्रकट भयो। त्यही तल्लोक पद्मम स उ एव विष्णु, त्यही लोक पद्म ऊ अहो आश्चर्यको कुरा, भगवानको नाभिबाट प्रकट भएको, सहसा प्रकट भएको, जीवात्माहरूको कर्म प्रतिबोधन भएको हुनाले प्रकट भएको, जीवहरूको अदृष्ट अभिमुख भएको हुनाले त्यस काललाई निमित्त बनाएर प्रकट भएको त्यो लोक पद्म जो सर्वगुणाभासम स्वर्ग नरक आदिहरूलाई प्रकट गर्ने भएको, जीवहरूको प्रारब्ध अनुसार भोग्य भोगोपकरण भोगस्थान आदि जहाँबाट प्रकट हुन्छ, त्यही तल्लोक पद्मम, त्यही लोक कमलमा, कमल भित्र सएव विष्णु प्राविविशत, भगवानको नाभिबाट प्रकट भएको त्यो कमलभित्र उनी भगवान विष्णु त्यसको धारक, त्यसका शास्ता भएर भगवान तदन्तर्यामी रूपले प्रकट त्यहाँ प्रविष्ट भइबक्सियो। तस्मिन् त्यही लोक पद्ममा, लोक कमलमा पुनः भगवत संकल्पद्वारा यम स्वयंभुवम पदन्ति स्म, त्यस्ता वेदमय विधाता अभूत, जसलाई स्वयंभू भनिन्छ, त्यस्ता वेदमय वेद प्रचुर विधाता ब्रह्माजी प्रकट भइबक्सियो। अनि त्यस कमल कोशमा प्रकट भएका तस्यां च चाम्बोरुह कर्णिकायाम अवस्थितः विधाता लोकम पश्यमानः, केही नदेख्दा सदा व्योम्नि परिक्रमन् अनुदिशम चत्वारि विवृत्त नेत्र अनुदिशम चत्वारि मुखानि लेभे, तस्यां सच अर्थात त्यही अम्भ भनेको जो अम्भोरु भनेको कमल हो, भगवानको नाभिबाट प्रकट भएको जो कमल हो, त्यसका कर्णिका भनेको केशरहरूमाथि, ती केशरमा अवस्थित अम्भोरुह कर्णिकायाम अवस्थित, त्यहाँ विराजमान भइबक्सेका जो विधाता भइबक्सिन्छ उहाँले सच ती विधाताले लोकमा पश्यमान, आफू र त्यो जलदेखि त्यो नाभि कमलदेखि अरू केहीलाई पनि नदेख्दा छँदा, अपश्यमान भनेको अपश्यन नदेख्दा छँदा, व्योम्नि विवृत्त नेत्र आकाशमा यताउता आँखा घुमाउँदा घुमाउँदा, सबैतिर आँखा घुमाउँदा, परिक्रमण अनुदिशम आँखा घुमाउँदा अनुदिशम प्रत्येक दिशामा, चार दिशा छन्, चार दिशा अनुसार चत्वारि मुखानि लेभे, चार मुख प्राप्त गरिबक्सियो। या त्यति मात्रै भनेको छ कहीँ कहीँ, आकाश वरिपरि हेरिबक्सियो, चार मुख माथि पनि हेरिबक्सियो, एउटा मुख भनेर पाँच मुख पनि थिए रे, एउटा मुख, चार मुखबाट चार वेद, वेदमय विधाताका मुखबाट प्रकट हुन्छन्, एउटा शिरबाट एउटा मुखबाट अर्थहीन शब्द, त्यस एउटा ध्वनि भदभद भदभद जस्तो ध्वनि आएको हुनाले पछि गएर अब उहाँदेखि पितामह ब्रह्माजीदेखि नै प्रकट भइबक्सेका अहङ्कारका अधिष्ठाता देवता रुद्रले यो के उच्चारण गरेको भने यसो हात यसो गर्दा पहिले यो उच्चारण नगर्नुहोस्, शुद्ध सार्थक शब्द प्रयोग गरिबक्स्योस्, अपशब्द प्रयोग गर्नु हुँदैन इत्यादि भन्दा पनि त्यो मुखबाट त्यही आवाज आयो। किन यस्तो आएको भने यस्तो गर्दा त्यो हातमा टाँसियो त्यो ब्रह्माजीको पाँचौं कपाल, ब्रह्म कपाल, र ब्रह्माजीलाई पनि कष्ट लाग्यो, कष्ट भयो, भोले बाबा शङ्करलाई पनि, प्रजापति पनि दुखी भइबक्स्यो, पशुपति पनि ब्रह्महत्याले अत्यन्त दुखी भइबक्स्यो। र अनि त्यो ब्रह्महत्याको प्रायश्चित्तको लागि विभिन्न तीर्थमा घुम्दा घुम्दै आखिरमा बद्रिकाश्रममा नरनारायण भगवानको दर्शन पाएपछि कोन्यः प्रजा पशुपति परिपातिकस्य पादोदकेन सशिव स्वशिरोद्धृतेन बताएको छ। त्यस हुनाले त्यो यहाँ आएन, चार दिशा प्रतिदिशा अनुरूप चार मुख पितामह ब्रह्माजीले प्राप्त गरिबक्सियो। अनुदिशम चत्वारि मुखानि स वेदमय विधाता लेभे प्राप्त गरिबक्सियो।
सच स्वयं तस्याम अम्बरुह कर्णिकायम उनी पितामह ब्रह्माजीले नाभिबाट प्रकट भएको भगवान नाभिबाट प्रकट भएको कमलको कर्णिका केशरमा अवस्थित विराजमान भएका छँदा लोकम अपश्यमान प्रपञ्च नदेखेर व्योमनि विवृत नेत्र आकाशमा आँखा घुमाउँदै अनुदिशम दिशा अनुरूप चत्वारि मुखानि लेभे 4 मुख प्राप्त गरिबक्स्यो तस्माद्युगान्तः श्वसनावघूर्ण जलोर्मिचक्रात् सलिलाद्विरूढम् उपाश्रितः कञ्जमुलोकतत्त्वं नात्मानमद्धा विददादिदेवः। यहाँ पनि कञ्जमु ओहो आश्चर्य कुरा युगान्त श्वसनावघूर्ण जलोर्मिचक्रात् तस्मात् जलोर्मिचक्रात् तस्मात् सलिलात् विरूढं कञ्जम् उपाश्रितः सलिलाद् विरूढं कञ्जम् उपाश्रितः आदिदेवः आत्मानं लोकतत्त्वं अद्धा आदिदेवः आत्मानं अद्धा न अविदत अर्थात युगांत श्वसनावघूर्ण जलोर्मिचक्रात प्रलयांत जो भयंकर जो झंझावात हो महाप्रलय काल को जो भयंकर जो हावाहुरी हो युगांत भनेको युगको अन्तिममा भएको जो प्रलयकालीन श्वसनावघूर्ण त्यसको जो झन्झावात हो त्यसले जो आउने भएको जलोर्मी चक्र पानीमा आउने भएको अत्यन्त भुमरीहरू हो त्यस्तो शरीरात त्यस शरीरबाट त्यहाँबाट विरूढम प्रकट भएको कञ्जम उपाश्रितः कमलमा आश्रय गरेका अर्थात प्रलयकालीन भयंकर झंझावात में जो पानी को भुमरी छ त्यस पानी भित्र विराजमान भइबक्सेका त्यस पानी में रहनुभएका जो नारायण भगवान भइबक्सिन्छ त्यस्ता भगवान नारायण को नाभिबाट प्रकट भएको कञ्जम भनेको कमलमा भगवान को नाभि कमलमा आश्रित उपाश्रित रहनुभएका आश्रय गरिबक्सेका जो आदिदेव पितामह ब्रह्माजी जो भइबक्सिन्छ उहाँले आत्मानं अद्धा न अविदत आफूलाई यथार्थ जान्न सक्नु भएन आफूलाई पनि चिन्न सकिबक्सिएन आत्मानं आफूलाई र आत्मानं भनेको आफ्ना भगवानलाई आत्मानं भनेको आफूलाई र आत्माको पर्यवसानले भगवानलाई बताउँछ आफूलाई पनि जान्नु भएन र भगवानलाई पनि यथार्थ नाविदत जान्नु भएन बडा आश्चर्यको कुरा छ अनि नजानेर के गरिबक्स्यो त उहाँले तर्क वितर्क गरिबक्सिन्छ कयेश योसा महमब्ज पृष्ठे एतत् कुतो बाब्जमनन्य दप्सु अस्ति ह्यदस्थाद्य किञ्चनैतद् अधिष्ठितं यत्र सतानुभाव्यम् उहाँको तर्क योऽसौ अहम् एष कः अन्यत्
अनन्यत एतत् अब्जम अप्सुवा कुतः यत्र एतत् अधिष्ठितम् किंचन इह अधस्तात् अस्ति हि किंचन अधस्तात् इह अस्ति हि सतानुभाव्यम ही सतानुभाव्यम। वहाँले विचार गरी बक्स्यो यो सौ अहम जो यो म छु ऐसा कह यो म को हुँ जो अनि अनन्यत एतत् अब्जम अप्सुवा कुतः अर्थात अनन्यत एउटा मात्रै अर्को छैन न अन्य अन्यत इति अनन्यत अर्को नभएको एतत् अब्जम यो कमल अप्सु यो पानीमा कहाँबाट आयो। उहाँले त कमल मात्र देखिबक्सिन्छ जताततै जल देखिबक्सिया छ यो एक कारणमा यो कमल कहाँबाट आयो कुतः अर्थात कहाँबाट प्रकट भयो। यत्र एतत् अधिष्ठितम जुन अधिष्ठानमा जुन आश्रयमा यो अधिष्ठेय कमल रहेको छ यो कहाँ अडिएको छ। यत्र एतत् अधिष्ठितम जुन अधिष्ठानमा अधिष्ठेय यो कमल रहेको छ त्यो अधिष्ठान किंचन त्यो वस्तु जो हो यस सबैको जो अधिष्ठान हो किंचन इहे अधस्तात् यसको तल हुन पर्दछ अस्ति यसको तल छ हि किनभने सतानुभाव्यम वास्तवमा यो अधिष्ठेय अधिष्ठानका आधारमा रहन पर्दछ। त्यस हुनाले अधिष्ठेयको कोही अधिष्ठान हुन पर्दछ। सता भनेको विद्यमान हुनु पर्दछ निश्चितम नु भनेको निश्चय नै हुन पर्दछ। वेदमा पनि बताएको छ सो पश्यत पुष्कर पर्णे तिष्ठन् सो मन्यत अस्ति वै तद् यस्मिन् अस्ति वै तद् यस्मिन् निदम् अधिष्ठितम् भनेर उपनिषदमा बताएको हुनाले यहाँ पनि त्यही अनुसार यसको तल केही होला त्यो कसको आधारमा यो सबै छ भनेर यस्तो विचार गरिबक्स्यो। विचार गरेर खोज्न पर्यो। अनि अर्वागत तल तल गइबक्सिन्छ। सैत्थमुद्वीक्ष्य तदब्जनाल नाडीभिरन्तर जलमा विवेश नार्वागतस्तत् खरनाल नाल नाभिं विचिन्वत् तदविन्दताजः स इत्थम् उद्वीक्ष्य तदब्जनाल नाडीभिः अंतर्जलम आविवेश खरनाल नाल नाभिम विचिन्वन् अर्वागतः तत् नाविन्दत स इत्थम उद्वीक्ष्य स भनेको हो नि चार मुख चत्वारि रेभे अनुदिश मुखानि दिशा अनुसार चार मुख प्राप्त गरिबक्स्यो त्यस्ता चतुर्मुख ब्रह्माजीले इत्थम उद्वीक्ष्य यस्तो प्रकारले विचार गरेर तदब्ज नाल नाडीभिः त्यो जो अब्ज भनेको कमलको नाल कमल नालको भित्रका शिराहरूद्वारा नाडीभिः तिनका शिराहरूद्वारा भित्रका नसाहरूद्वारा भित्रका मसिना छिद्रहरूद्वारा अन्तर्जलम आविवेश जलका भित्र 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 खोज्दै गइबक्स्यो त्यो कमलको नालको नाभि भित्र भित्र खोज्दै गइबक्स्यो। कस्तो त खरनाल नाल नाभिम अर्थात जो कठोर पद्मदण्ड त्यहाँ भित्रको जो अझ भित्रको जो मसिनो नसा हो शिरा हो त्यसको भित्र भित्र कमल दण्डको अधिष्ठानमा
त्यसको आधार को छ, यसको अधिष्ठान कुन छ भनेर विचिन्वन खोज्दा खोज्दा अर्वागतः तल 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 गई बक्सियो र पनि तत् नाविन्दत, यो कमलको अधिष्ठानलाई थाहा पाइबक्सेन। नाविन्दत, त्यसको कमलको नालको जो पल्लो छेउ जहाँ त्यो रहेको छ त्यो आश्रय थाहा पाइबक्सेन, अधिष्ठानलाई पुग्न पाउन सकिबक्सेन, त्यसको अन्त पाइबक्सेन। कस्तो त कति बेरसम्म गइबक्छ त। तमस्य पारे विदुरात्मसर्गम विचिन्नतो भूत्सु महास्त्रिणेमि यो देह भाजां भयमीरयाण परीक्षिणोत्यायुरदस्य हेतिः। अचम्मको कालचक्र कति समय बिताउँदा पनि थाहा पाइबक्सेन। विदुर अपारे तमसी आत्मसर्गम विचिन्वतः सुमहान स्त्रीणेमि अभूत अदस्य हेतिः भयम ईरयाणः देहभाजाम आयुः परीक्षिणोति। सुमहान स्त्रीणेमि अभूत अपारे तमसी आत्मसर्गम विचिन्वतः सुमहान स्त्रीणेमि अभूत अदस्य हेतिः भयम ईरयाणः देहभाजाम आयु परीक्षिणोति। अर्थात हे विदुर जी, अपारे तमसी माने आर पार उल्लो तीर पल्लो तीरले रहित भएको त्यस्तो तमसी भनेको महाप्रलयको गाढ निद्रामा त्यो 51 बजे समुद्रमा आफ्नो अधिष्ठानलाई देख्न नसक्ने भएको, जताततै पानी नै पानी छ, अन्धकारमय त्यो महाप्रलयको जलमा आत्मसर्गम विचिन्वतः आफ्नो कारणलाई, आफ्नो अधिष्ठानलाई जहाँबाट म प्रकट भएँ त्यसलाई विचिन्नता खोज्ने भएका ब्रह्माजीको सुमहान स्त्रीणेमि धेरै लामो समय, लामो काल, लामो वर्ष, 3टा नेमी भनेको सर्दी गर्मी वर्षा, अर्थात 3 याम, जाडो याम, गर्मी याम, वर्षा याम भनिन्छ नि। त्रिनेमी भनेको 3टा याम, 3टा 4 महीना, अर्थात वर्षाका 4 महीना, गर्मीका 4 महीना, जाडाका 4 महीना, यिनी अभूत बीते, अर्थात 1 वर्ष 1 संवत्सर व्यतीत भयो। जहाँ त्यो कस्तो त अदस्य हेति, जहाँ भगवान नारायणको हेति भनेको काल चक्रले, सुदर्शन चक्रले विश्वलाई समाप्त पार्ने भएको काल चक्रम जगत चक्रम युग चक्रम च केशवः आत्मयोगेन भगवान परिवर्तयते निशम। त्यस्तो जो भगवानको निरन्तर चल्ने भएको जो काल चक्र हो, त्यो काल चक्र जो हो त्यसले भयम ईरयाणः, अरू व्यक्तिहरूलाई भय प्रकट गर्दा सदा देहभाजाम आयु परीक्षिणोति, शरीरधारीहरूको परमायुलाई क्षीण गरी बक्सिन्छ। त्यस्ता कालचक्र जुन भगवानका अधीनमा छ, त्यस्ता भगवानको आफ्नो अधिष्ठान खोज्दा उनको यति, अर्थात देवमानले 100 वर्ष बिते।
तो एक देव मानले 100 वर्ष बित्यो। खोज्दा खोज्दा थाहा पाइबक्सेन। अनि त्यसपछि यथो बाचो निवर्तन्त, आफू त्यहाँबाट फर्किबक्स्यो उहाँ पनि। ततो निवृत्तो प्रतिलब्ध कामः स्वधिष्ण्यमासाद्य पुनः सदेवः शनैर्जित श्वास निवृत्त चित्तो। तल तल गइबक्स्यो, पाइबक्सेन अन्त। त्यहाँबाट माथि आउँदा भने माथि पनि देखिबक्सिन्न आफ्नो यो सबैको अधिष्ठान के हो भन्ने। ततो निवृत्तो प्रतिलब्ध कामः स्वधिष्ण्यमासाद्य पुनः सदेवः शनैर्जित श्वास निवृत्त चित्तो न्यसीददारूढ समाधि योगः। अर्थात यहाँ त लिने र दिने हो, दिएर लिने हो, दिने लिने। त भगवानलाई कारणलाई जान्नको लागि उपसत्ति गर्न पर्यो, प्रपत्ति गर्न पर्यो, भगवानको उपासना गर्न पर्यो। आफ्ना प्रयासले भएन। त्यस हुनाले पुनः सदैवः अप्रतिलब्ध कामः ततः निवृत्तः स्वधिष्णम् आसाद्य जितश्वास निवृत्त चित्तः शनैः जितश्वास निवृत्त चित्तः आरूढ़ समाधि योगः न्यसीदत्। सदैवः भने चतुर्मुख ब्रह्माजीले अप्रतिलब्ध काम आफ्नो मनोरथ पूर्ण नभएका छँदा अप्राप्त अपूर्ण मनोरथ भइबक्सेका त्यस्ता पितामह ब्रह्माजी ततः निवृत्तः त्यो खोजीबाट फर्केर जो खोज्न भएर गइबक्सेको थियो अर्वागत तत्खर नाल नाल नाभिम विचिन्नन भने अनुसार त्यहाँबाट हारेर थाकेर त्यहाँबाट निवृत्त भइबक्सेका फर्किबक्सेका पितामह ब्रह्माजीले पुनः स्वधिष्ण्यमा आसाद्य फेरि आफ्नै कमल आसनमा विराजमान भएर कमलमा विराजमान भएर शनैजित श्वास निवृत्त चित्त शनै शनै प्रयासद्वारा आफ्ना अधीनमा प्राणायामलाई गरेर अर्थात् प्राणायाम आदिद्वारा अन्य विषयदेखि मनलाई विमुख गरेर आरूढ समाधि योग भगवानलाई प्राप्त गर्नलाई समाधिमा आश्रय गरेर यम नियम आसन प्राणायाम अनि प्रत्याहार पनि गरिबक्स्यो धारणा अनि ध्यान समाधि। तो समाधिमा रहेर एकाग्र भएर निषिद्धत त्यही कमल आसनमा विराजमान भइबक्स्यो धेरै समयसम्म। कालेन सोजः पुरुषायुषाभिप्रवृत्त योगेन विरूढ बोधः स्वयं तदन्तर्हृदये बभातमपश्यता पश्यतयन्न पूर्वम्। पुरुषायुषा अभिप्रवृत्त योगेन विरूढ़ बोधः सोजः स अजः यत्पूर्वं न अपश्यत यत्पूर्वं न अपश्यत न अपश्यत इति न अपश्यत तत् अंतर्हृदय अवभातम अपश्यत। भगवानले कृपा गरेर नदेखिएको हृदयमा भगवानको दर्शन पाइबक्स्यो। सोजः उनी पितामह ब्रह्माजीले पुरुषायुषा अभिप्रवृत्त योगेन भने शतम भने शतायुर्वै पुरुष भने अनुसार एक मनुष्य आयु को मानले 100 वर्ष वहाँ दिव्य 100 वर्ष होला। त
त दिव्य 100 वर्षको अवधिले अभिप्रवृत्त योगेन अनि भगवत अनुग्रहले सिद्ध योग भएका छँदा विरूढ बोध प्रकट भएको छ ज्ञान, जसको उत्पन्न ज्ञान भएका, लब्ध ज्ञान भएका पितामह ब्रह्माजीले यत पूर्वम न अपश्यत, याभन्दा पहिले जो देखिबक्सेको थिएन, प्रयास गरेर पनि देखिबक्सेको छैन, त्वत् अन्तर्हृदय अभातम अपश्यत, त्यो तत् भनेको त्यो जो अधिष्ठान हो, सबैको कारण हो, आफ्नो पनि कारण हो, त्यस्ता भगवानलाई भगवानका अनुग्रहले आफै अन्तर्हृदय, हृदयमा प्रकाशित भएको, स्फुरित भएको, आविर्भाव भएको त्यस्तो भगवत तत्त्वलाई अपश्यत देखिबक्सियो। अचम्मको बडा सुन्दर, यो श्लोक म गारमा नराखौँ, त्यसपछि अरू भोलि भन्नुला। मृणाल गौरा यत शेष भोग पर्यङ्क एकम, पर्यङ्क एकम, पर्यङ्क एकम, मृणाल गौरा यत शेष भोग पर्यङ्क एकम पुरुषं शयानं फणात पत्रा युतमूर्धरत्न रत्न द्युभिर्हतध्वान्त युगान्त तोये। फणात पत्रायुत मूर्धरत्न द्युभिः हतध्वान्त युगान्त तोये। मृणाल गौरायत शेष भोग पर्यंके शयानम एकम पुरुषम, माथि आयो अपश्यत यन्न पूर्वम अपश्यत। माथिको 22 श्लोकको यन्न पूर्वम अपश्यत तत् अपश्यत, अर्थात फणात पत्रायुत मूर्धरत्न द्युभि, फण नै भएका छन्, आतपत्र भनेको छाता, अनन्त शेष भगवानका फणा नै भएका छन्, आतपत्र भनेको छाता। आतप भनेको सर्दी गर्मी, आतप भनेको गर्मी, उपलक्षणले सर्दी आदिदेखि त्रातीति आतपत्र त छाता, फणा नै भएका छन् आतपत्र जसका, त्यस्ता कति त हजारौं, अयुत मूर्ध हजारौं शेषका शिरमा रहेका जो रत्न भनेको दिव्यमणिको द्युभि भनेको कान्तिद्वारा हतध्वान्त युगान्त तोये, हत भनेको नाश गरिबक्सेको छ, युगान्त जो ध्वान्त, युगान्त जलमा, प्रलयान्त जलमा, एकार्णव जलमा, आवरण जलमा जो महाप्रलयको गाढ अन्धकारलाई हत नाश गरिबक्सेको छ, हतध्वान्त युगान्त तोये, त्यस्तो जलमा मृणाल गौरायत शेष भोग पर्यंके, ओहो, अर्थात मृणाल भनेको जो कमलका तन्तु हुन्, त्यही नै मृणाल गौर, अत्यन्त सेता सेता, त्यो जो आयत भनेको विस्तृत छ, मृणाल तन्तु जस्तै सेता सेता सुकोमल विस्तृत फराकिलो भगवान शेष को भोग पर्यंक, वहाँकै श्री विग्रह भएको छ पर्यंक, पलंग जसको, यस्तो शेष भोग भगवान शेष जी का श्री विग्रह रूपी पर्यंकमा शयानम, त्यस्तो अत्यन्त शुभ्र शेष भगवानको मृणाल तन्तु भन्दा पनि, मृणाल तन्तु एउटा उपलक्षण, त्यस्ता अत्यन्त शुभ्र शेषका शय्यामा शयानम, शयन गरिबक्सेका एकम अद्वितीय अपूर्व अद्भुत पुरुषम, पुरुषलाई अपश्यत देखिबक्स्यो, यन्न पूर्वम अपश्यत, जुन स्वरूपलाई पहिले देखिबक्सेको थिएन, त्यस्ता भगवानलाई देखिबक्स्यो। यहाँ बडा सुन्दर
पर्वतको उपमाद्वारा भगवानलाई बताइ बक्सिन्छ। अभूतोपमा हो त्यो अगाडि अनेक प्रकारका उपमा दिएर भगवानको यहाँ स्वरूप वर्णन गरिएको छ। त्यो भोलि भने निवेदन गरौँला, आज यहीँ राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण।